वास्तवमा नेपाली सेनाको इतिहासमा धेरै जटिल समस्याहरू रहेका छन्। सर्वप्रथम त नेपाली सेनाको इतिहास थालनी गर्दा कहाँ अर्थात् कुन समयदेखि सुरु गर्ने भन्ने तर्कमा नै धेरै विवाद रहिआएको छ। केही लेखकहरूका अनुसार नेपाली सेनाको इतिहास पृथ्वीनारायण शाहले काठमाडौँ उपत्यका विजय गरेपछि मात्र सुरु हुन्छ भनी उल्लेख गरेका छन्। तर अन्य केहीले भने शाहवंशीय राजाहरूद्वारा नै विशाल नेपालको अभियान पूरा भएकोले नेपाली सेनाको आधार गोर्खाका प्रथम शाहवंशीय राजा द्रव्य शाह नै भएको बताउँछन्। त्यसैले नेपाली सेनाको जग गोर्खाका राजा द्रव्य शाहबाट थालनी भएकोले नेपाली सेनाको इतिहास पनि स्वत सोही समयदेखि नै सुरु हुनुपर्छ भनी ठोकुवा गर्दछन्। यो विषय धेरै नै बृहत र लामो भएकोले यस कार्यक्रममा नेपाली सेनाको आधारशिला कसरी तयार भयो भन्ने सन्दर्भलाई मात्र केन्द्रित गरेका छौं। यो कार्यक्रमलाई यस च्यानलका शुभेच्छुक तथा नियमित दर्शक सन्तोष शाहीको अनुरोधलाई स्वीकार गरी तयार पारिएको छ। नेपाली सेनाको इतिहासको बाँकी अंश आउँदो कार्यक्रमहरूमा प्रस्तुत गर्ने नै छौं। विश्वास छ यो कार्यक्रमलाई पनि उत्तिकै मन पराइदिनुहुनेछ। गोर्खा राज्य स्थापना हुनुभन्दा पहिले यस क्षेत्रमा ससाना राज्यहरू थिए। लिग्लिकोट र तल्लो कोटमा घले गुरुङहरूले शासन गर्दथे भने उपल्लो कोटमा खड्काहरूको शासन सत्ता चल्दथ्यो। विक्रम सम्वत 1616 को विजय दशमीका दिन लमजुङका राजा यसो ब्रह्म शाहका कान्छा छोरा द्रव्य शाहले लिग्लिकोट माथि आक्रमण गरे। लिग्लिकोटको विजयपछि उनी त्यहाँका राजा भए। यसपछि क्रमशः तल्लोकोट र उपल्लोकोट माथि पनि कब्जा गरेपछि यस क्षेत्रको नाम गोर्खा राखियो। सैन्य बलको भरमा यी राज्यहरूमाथि विजय प्राप्त गरेकाले द्रव्य शाहले आफूले आर्जेको मुलुकको सुरक्षाको लागि एक सशक्त सैन्य बल खडा गरी भगीरथ पन्तलाई सेनापति बनाए। त्यसैले पनि कतिपय इतिहासकार तथा लेखकहरूले भगीरथ पन्तलाई नै नेपाली सेनाको पहिलो प्रधान सेनापतिको रूपमा मानेका छन्। यसरी लिग्लिकोटबाट नै गोर्खा राज्यको जग बस्न गएकोले नेपाली सेनाको प्रारम्भ पनि लिग्लिकोटबाट नै गरिनुपर्छ भनी केही इतिहासकारहरूको भनाइ रहिआएको छ। द्रव्य शाहपछि क्रमशः पुरन्दर शाह, छत्र शाह, राम शाह, डम्बर शाह, कृष्ण शाह, रुद्र शाह, पृथ्वीपति शाह, नरभूपाल शाह राजा भए। यी शाह राजाहरूको पालामा पनि सैन्य शक्तिलाई शक्तिशाली बनाउने कार्य गरिए तापनि गोर्खा राज्यको विस्तारमा उल्लेखनीय भूमिका भने खेल्न सकेन। तर पृथ्वीनारायण शाहले ससाना राज्यहरूलाई एकत्रित गर्दै विशाल राज्य बनाउने अभिप्रायले आफ्नो सैन्य संगठनलाई अझ सशक्त बनाउन तिर लागे। यसको लागि सैनिकहरूको तालिम र हात हतियारमा विशेष जोड दिए। विक्रम सम्वत 1779 मा राजा नरभूपाल शाहको मृत्यु भएपछि पृथ्वीनारायण शाह गोर्खाका राजा भए। उनी राजा भएको एक वर्ष पछि नै अर्थात् विक्रम सम्वत 1800 मा नुवाकोटमा आक्रमण गरे। तर यो आक्रमणमा पृथ्वीनारायण शाहको नराम्ररी हार भयो। यो पहिलो युद्धबाट नै पराजयको सामना गर्नु परेपछि राजा पृथ्वीनारायण शाह यस विषयमा गहिरिएर सोच्न बाध्य भए। पराजय हुनुमा संगठनात्मक सैन्यको सट्टा खेतला रूपी सेना हुनु, आधुनिक हात हतियार भन्दा तरवार, खुडा र भालाहरूकै भर पर्नु, युद्धकला सम्बन्धी तालिम प्राप्त नहुनु जस्ता प्रमुख कारणहरू रहेकाले राजा पृथ्वीनारायण शाहले तत्कालै यसको समाधानका उपायहरू खोज्न तिर लागे। यसपछि नै उनी हात हतियार संकलन गर्न बनारस तिर गए। नेपाल फर्किएपछि सेनाको तालिम र मनोबललाई उच्च राख्ने काममा विशेष ध्यान दिन विभिन्न योजनाहरूलाई अघि सारे। यसरी संगठित रूपमा सशक्त भएको गोर्खाली सेना तयार भएपछि राज्य विस्तारको अभियानलाई निरन्तरता दिन सुरु गरे।
विक्रम सम्वत 1801 असोज 15 गतेका दिन नुवाकोटमाथि योजनाबद्ध ढंगबाट गरिएको आक्रमणबाट गोर्खालीहरूले विजय प्राप्त गर्न सफल भए। राजा भएपछि पृथ्वीनारायण शाहको यो नै पहिलो सफल सैन्य आक्रमण थियो। यो विजय पश्चात उनमा अनुभव पनि बढ्दै गयो। कमी कमजोरीहरूलाई राम्ररी निहाल्न र सुधार गर्न सक्षम राजा पृथ्वीनारायण शाहले आफ्नो सैन्य शक्तिलाई सबैभन्दा बढी प्राथमिकताको श्रेणीमा राखे। संगठित र अनुशासित सेनाको प्रारूप तयार गर्दै लगेपछि अन्ततः उनी उपत्यकाका शक्तिशाली राज्यहरूमाथि आक्रमण गर्न तम्से। तर यसमा उनले हारको सामना गर्नु पर्यो। यो हार सैन्य बल भन्दा पनि युद्ध नीतिको कारण हार भएको थाहा पाएका राजा पृथ्वीनारायण शाहले भिन्न योजनालाई लिएर अघि बढे। सो योजना अनुसार उनले सबैभन्दा पहिले उपत्यका वरिपरि रहेका ससाना राज्यहरूलाई आफ्नो नियन्त्रणमा ल्याउने अभियानतर्फ लागे। यसै क्रममा नेपाल उपत्यकाको दक्षिणी तर्फ रहेको मकवानपुरमाथि आक्रमण गर्ने योजना बनाए। मकवानपुर विरुद्ध युद्धको तयारीको लागि दहचोकमा मुख्य शिविर बनाउने निर्णय लिए। यहाँबाट चितलाङ कुलेखानी हुँदै खुरेघाटको बाटो गरी मकवानपुर गढीको सिरानमा पुग्न करिब 15 किलोमिटर लामो बाटो तय गर्नु पर्दथ्यो। दहचोकबाट नै हात हतियार तथा रसद पानी बोक्न, थाप्ले हुलाकी र चिठी पत्र एवं समाचार आदान प्रदान गर्न कागते हुलाकीको पनि व्यवस्था गरे। सैनिक अधिकारीहरू र विभिन्न सरसामानहरूको ढुवानीको लागि घोडाको व्यवस्था गरे भने अन्य सैन्यहरू पैदल नै यात्रा गर्नुपर्ने व्यवस्था मिलाए। यस प्रकार जसरी पनि मकवानपुर विजय गर्नुपर्ने लक्ष्य सहित तयारीमा कुनै पनि कमी र ढिलासुस्ती हुन दिएनन्। यसपछि विक्रम सम्वत 1819 को भदौ महिनाको सुरुवातसँगै जम्मा 1100 जति गोर्खाली फौजहरू दहचोकबाट मकवानपुरतर्फ प्रस्थान गर्यो। गोर्खाली सेना आक्रमण गर्न आएको थाहा पाएपछि मकवानपुरका राजा दिग्बन्धन सेनले बहुमूल्य सम्पत्ति सहित परिवारका अन्य सदस्यहरूलाई 8 कोस पूर्व रहेको हरिहरपुर गढीतर्फ लगे। गोर्खाली सेना र मकवानी फौजको बीच भीषण लडाईँ सुरु भयो। 10 घण्टासम्म चलेको उक्त लडाईँमा मकवानी सेनाहरू कमजोर हुँदै गए। अन्ततः अध्यायहरूको फाइदा उठाउँदै मकवानी सेना किल्ला त्यागी भाग्न थाले। यसपछि गोर्खाली सेनाले सो क्षेत्रमाथि आफ्नो अधिकार कायम गर्यो। गोर्खालीसँगको युद्धबाट बचेका सैनिकहरूलाई साथमा लिएर मकवानपुरका राजा दिग्बन्धन सेन तथा उनका मन्त्री कनकसिंह बानिया हरिहरपुर गढीतर्फ लागे। राजा दिग्बन्धन सेनले हरिहरपुर गढीमा बसी सैन्य संगठन गर्न लागेकोले उक्त क्षेत्रमाथि आक्रमण गरी विजय गर्नु गोर्खालीहरूको लागि अति आवश्यक थियो। गोर्खालीहरूले करिब 1 महिना जति आवश्यक तयारी पूरा गरेपछि हरिहरपुर गढीमाथि आक्रमण गरे। दुवै सेनाहरूबीच निकै लामो समयसम्म युद्ध चल्यो। तर गोर्खाली सेनाहरूले किल्लालाई घेरेर आक्रमण गरेपछि भने मकवानी फौजको केही लागेन र उनीहरू राजा सहित सो किल्ला छोडी भागे। अब भने हरिहरपुर गढी लगायत पूरै मकवानपुरमा गोर्खाली सेनाको अधिकार कायम भयो। यस युद्धमा मकवानपुरका सैनिकहरूले छाडेका करिब 700 बन्दुकहरू गोर्खालीको हातमा पर्न गयो। यसरी मकवानपुरको अन्तिम गढ हरिहरपुर गढीको पतन भएपछि कनकसिंह बानियाले राजा दिग्बन्धन सेनको इच्छा अनुसार आफ्नो गुमेको राज्य प्राप्त गर्न गोर्खाली विरुद्ध सैनिक सहयोगको याचना लिएर उनी बेतिया पुगे। सो समय ताका बंगालका नवाब कासिम अली खान अर्थात मीर कासिमको मुख्य मुकाम नै बेतिया थियो। मन्त्री कनकसिंह बानियाले नवाब मीर कासिमलाई भेटेर राजा दिग्बन्धन सेनले सैनिक सहयोग मागेको कुरा बताए। भारतीय उपमहाद्वीपमा अंग्रेजहरूले आफ्नो शक्ति बढाइरहेको थियो। मीर कासिम अंग्रेजको सहयोगबाट नै बंगालका नवाब बनेको भए तापनि उनी अंग्रेजको इशारामा नाच्न चाहँदैनथे। यही भएर उनले एक भिन्न सैनिक समूहको गठन गर्ने अभियानमा लागे।
यसको लागि अंग्रेजको विरुद्धमा लड्न ग्रेगरी नामक आर्मेनियाली जनरललाई गुर्गिन खान भन्ने मुसलमानी नाम दिई सैनिक संगठन सुरु गरे। यसै बखत मकवानपुरका पराजित राजा दिग्बन्धन सेनको सहयोगको याचनालाई नवाब मीर कासिमले सहर्ष स्वीकार गरे। त्यसपछि नवाब मीर कासिमले मकवानपुरमा रहेका गोर्खाली सेनाको विरुद्ध तयारी रहन आफ्ना फौजहरूलाई आदेश दिए। यसै अनुरूप विक्रम सम्वत 1819 पुष महिनामा गुर्गिन खानको नेतृत्वमा 3000 बंगाली सैनिकहरू गोर्खाली सेना विरुद्ध आक्रमण गर्न मकवानपुर तर्फ प्रस्थान गरे। बंगाली सेनाहरू तराईको मैदानी भाग पार गरी 18 किलोमिटर जंगलको भित्री बाटो हिँड्दै मकवानपुर आइपुगे। यसपछि विक्रम सम्वत 1819 माघ 2 गते बुधबारको दिन मकवानपुर डाँडाको फेदीमा रहेको हर्नामाडी क्षेत्रलाई घेरा हाले। गोर्खाली सेनाले प्रतिरक्षाको निम्ति बनाएका 3 थानाहरूमाथि आक्रमण गर्ने योजना बनाए। उनीहरूले सर्वप्रथम हर्नामाडी स्थित डडुवा थानामाथि आक्रमण गरी त्यहाँ रहेका गोर्खाली सैनिकहरूलाई परास्त गरे। यसरी बंगालको विशाल सेनाले मकवानपुरमाथि आक्रमण सुरु गरेपछि त्यहाँ रहेका गोर्खाली सेनाका कमान्डर नन्दु शाहले सो बारे राजा पृथ्वी नारायण शाहलाई तुरुन्तै जानकारी गराए। खबर प्राप्त गर्ने बित्तिकै पृथ्वी नारायण शाहले रामकृष्ण कुँवर, काजी वंशराज पाण्डे, हर्ष पन्त र केयर सिंह बस्नेतको नेतृत्वमा एक ठूलो गोर्खाली सेना त्यसतर्फ पठाए। मकवानपुर पुगेका गुर्गिन खानको नेतृत्वमा रहेको विशाल बंगाली फौज र गोर्खाली सेनाबीच भीषण युद्ध भयो। बंगाली फौजहरूले गोर्खाली सेनालाई निकै पछि धकेल्न सफल भए तापनि मकवानपुरको किल्ला भने भेद्न सकेनन्। बंगालीको विशाल फौजले किल्लाको चारैतिरबाट आक्रमण गर्यो। गोर्खाली सेनाहरूले सुरक्षात्मक रूपमा युद्धमा डटिरहे। यस प्रकारको युद्ध कुनै निर्णायक सिद्ध हुन सकेन। यसै बेला काजी वंशराजको थप गोर्खाली सेना मकवानपुर गढी भन्दा अग्लो ठाउँमा रहेको ताप्लाखर नामक स्थानमा आइपुग्यो। गोर्खालीको विशाल सेना आएपछि युद्धको नयाँ रणनीतिलाई अवलम्बन गर्दै सबै सैनिकहरूलाई आदेश दिए। सोही अनुरूप माघ 10 गते मध्यरातको समयमा बंगाली सैनिकहरूमाथि गोर्खाली सेनाले एक्कासी 3 तिरबाट धावा बोले। बंगाली सैनिकहरूले सम्हालिने अवसर नै पाएनन्। अचानक भएको गोर्खाली सेनाको आक्रमणबाट धेरै बंगाली सैनिकहरू हताहत भए। बाँकी केही संख्यामा रहेका बंगालीहरूको भागाभाग भयो। पराजित गुर्गिन खान बचे खुसेका सैनिकहरूको साथमा अध्याहरूको फाइदा उठाउँदै कुलेलाम ठोके। यसरी गोर्खाली सेनाले बंगाली फौजलाई तहसनस बनाइदिए। उनीहरूको तर्फबाट 1700 भन्दा बढीको ज्यान गयो भने गोर्खाली सेनाको तर्फबाट सेनानायक नन्दु शाह, आशा भण्डारी लगायत 50 जना जतिको ज्यान गयो। यस युद्धमा गोर्खाली सेनालाई बंगाली फौजले छोडेर गएका करिब 550 थान बन्दुक र 2 थान तोप हात लाग्यो। यो विजय गोर्खालीहरूको लागि एउटा ऐतिहासिक घटना सिद्ध हुन पुग्यो। यस विजयबाट गोर्खालीले मकवानपुरलाई मात्र प्राप्त गरेन, गोर्खालीहरूको सैनिक शौर्यलाई पनि ठोस आधार प्रदान गर्यो। यस युद्धबाट प्राप्त गरेका हतियारहरूबाट गोर्खाली सेनाले आधुनिक ढंगबाट संगठित हुने आधार पनि प्राप्त गर्यो। यसपछि नै राजा पृथ्वी नारायण शाहले पहिलो पल्ट 5 पल्टनको स्थायी गोर्खाली सेनाको स्थापना गरे। ती 5 कम्पनीहरू क्रमशः श्रीनाथगण, वज्रबाणीगण, सपुजगण, पुरानो गोरखगण र कालीबक्सगण थिए। श्रीनाथगणलाई नेपालको सबैभन्दा जेठो पल्टन मानिएको छ। गोर्खा दरबार स्थित इष्ट देवता गोरखनाथको नाममा श्री श्रीनाथ कम्पनी खडा गरिएको हो। यस गणको आदर्श वाक्य नेपाल गौरव रहेको छ। अर्को सेनाको एकाइ मध्ये वरियताको क्रममा दोस्रो नम्बरमा श्री कालीबक्स कम्पनी रहेको छ। विक्रम सम्वत 2007 सालमा नेपाली सेनाको पुनर्गठनसँगै यो पल्टन खारेजीमा परेको भए पनि विक्रम सम्वत 2015 सालमा राजा महेन्द्रले भक्तपुर स्थित रिक्रुट तालिम केन्द्रलाई यो गणको निशान दिएका थिए।
यसपछि गोर्खा कालिका स्थान माझकोटबाट करिब 1 किलोमिटर पूर्व उपल्लोकोटमा अवस्थित वज्र भैरवको नामबाट श्री वज्र बाणी नामको अर्को कम्पनीको स्थापना गर्यो। तर पछि यसको नाम वज्र बाणीबाट श्री बर्दबहादुर गण भनी परिवर्तन गर्यो। त्यस्तै राजा पृथ्वीनारायण शाहको एकीकरण अभियानको क्रममा नै श्री सबुज नामक अर्को कम्पनी अथवा गणको गठन भयो। यो गणको नाम सबुजको अर्थ बुद्धि र विवेकले काम गर्ने, परिपक्व र सानो इशारामा कुरा बुझेर काम गर्न सक्ने भन्ने बुझिन्छ। यस गणको आदर्श गरे काम असम्भव के छ र भन्ने रहेको छ। अर्को कम्पनीको रूपमा श्री पुरानो गोरख गण रहेको छ। गोर्खाको गोरखनाथ बाबाको स्मृति स्वरूप यसको नामकरण भएको थियो। वास्तवमा यो कम्पनीको नाम श्री गोरख नै भए तापनि पछि विक्रम सम्वत 1842 सालमा अर्को नयाँ कम्पनीको नाम पनि गोरख नै जुरेकाले पहिलोकोलाई पुरानो गोरखगण भनी नामकरण गरिएको हो। यी 5 वटा पल्टनको स्थापनाको सम्बन्धमा पनि इतिहासकार तथा लेखकहरूले सही जानकारी दिन सकिरहेका छैनन्। धेरैजसो इतिहासकार तथा लेखकहरूले बंगालबाट आएका गुर्गिन खानको नेतृत्वको फौजलाई गोर्खाली सेनाले हराएपछि राजा पृथ्वीनारायण शाहले सैन्य क्षमतालाई वृद्धि र व्यवस्थित गर्न 5 पल्टनको स्थापना गरे भनी उल्लेख गरेका छन्। तर यी पल्टनहरूको इतिहासलाई राम्ररी अध्ययन गर्ने हो भने श्रीनाथगण, कालीबक्सगण, वज्रबाणीगण, सबुज गणहरू विक्रम सम्वत 1819 असोज 5 गते र 9 गतेका दिन नै स्थापना भएका हुन्। सो समयमा गोर्खाली सेनाले मकवानपुर गढीबाट मकवानी राजा दिग्बन्धन सेनलाई पराजित गरेका थिए। यसरी मकवानपुरलाई पराजित गरेपछि राजा पृथ्वीनारायण शाहले 4 वटा पल्टनहरूको निर्माण गरे। यसपछि गोर्खाली सेनाले माघ महिनाको दोस्रो साता गुर्गिन खानको फौजलाई हराउन सफल भएका थिए। यसको 1 महिना पछि नै अर्थात विक्रम सम्वत 1819 फागुन 10 गतेका दिन राजा पृथ्वीनारायण शाहले नयाँ पल्टन गोरखगणको निर्माण गरे। यसरी 6 महिनाको अन्तरमा पृथ्वीनारायण शाहले 5 वटा सैनिक पल्टनहरूको स्थापना गरी नेपाली सेनाको संगठनात्मक जग बसालेका थिए। यही भएर राजा पृथ्वीनारायण शाहलाई आधुनिक नेपाली सेनाको प्रवर्तकको रूपमा मानिँदै आएको हो। यी सैन्य पल्टनहरूको अग्रसरताबाट नै पछि काठमाडौँ उपत्यका माथि पनि विजय प्राप्त गर्न सफल भयो। यसपछि नै गोर्खा राज्य नेपाल राज्यमा परिणत भयो। जहाँसम्म नेपाली सेना भनी नाम दिएको छ, यसमा पनि समयकाल र अन्तरालमा विभिन्न नामले चिनिन गएको छ। काठमाडौँ उपत्यकाको विजय भन्दा अघिसम्म गोर्खाली सेना, त्यसपछि नेपाली सेना र क्रमशः शाही सेना, शाही नेपाली सेना र पुनः नेपाली सेना बन्न गएको छ। राजा त्रिभुवन र प्रधानमन्त्री चन्द्र शमशेरको समयमा गोर्खा सरकारको सट्टा नेपाल सरकारको प्रयोग गरे बापत गोर्खाली सेनाको सट्टा नेपाली सेना भन्न सुरु गरिएको हो। तर राजा महेन्द्रको पालामा भने नेपाली सेना शाही सेनामा परिणत भयो। केही इतिहासकारहरूका अनुसार यसरी भिन्न भिन्न कालमा नेपाली सेनाको विभिन्न नाममा न्वारण गरिएको भए तापनि पृथ्वीनारायण शाहले तयार गरिएको सैन्य व्यवस्था नै नेपाली सेनाको आधारशिला हो भनी उल्लेख गरेका छन्। यति हुँदाहुँदै पनि नेपाली सेनाको इतिहास बारे सत्य तथ्य जानकारीहरू अझै उजागर हुन सकेको छैन। यसै सम्बन्धमा लेखक, इतिहासकार तथा अवकाश प्राप्त महासेनानी डाक्टर प्रेमसिंह बस्नेत लेख्छन्, नेपाली सेनाको मूल्य र मान्यताका बारेमा जनताले बुझे भने मात्र नागरिक र सेनाको सम्बन्ध राम्रो बन्दछ र एक गौरवमय इतिहासको निर्माण हुन सक्छ। यो कार्यक्रम यहाँहरूलाई कस्तो लाग्यो कृपया कमेन्ट बक्समा लेखी
पठाउनुहोला। यस्तै रोचक तथा तथ्य इतिहासको लागि हिस्ट्री इन नेपाली च्यानललाई सदैव सम्झनुहोस्। इतिहासको कुनै पनि कालखण्डबारे तपाईलाई सुन्न र बुझ्न चाहना राख्नु भएको छ भने तल रहेको कमेन्ट बक्समा उल्लेख गर्नुहोस्। हामी सो बारे प्राथमिकताका साथ कार्यक्रम बनाउने नै छौं। जाँदा जाँदै यस च्यानललाई लाइक, शेयर र सब्स्क्राइब गर्दै बेल आइकनमा क्लिक गरी हाम्रो यो तथ्य इतिहासको बारे ज्ञान प्रसार गर्ने लक्ष्यलाई साथ दिनुहोस् भन्दै अर्को कार्यक्रममा फेरि भेट्ने बाचा गर्दै म सार्थक नेपाल बिदा हुन्छु। हवस् त, नमस्कार।